हेलो स्टुडेन्ट्स, आज हामी यो भिडियोमा सम इम्पोर्टेन्ट केमिकल फर्मुला भनेर पढ्न गइरहेको छौँ। यो क्लास 7, 8, 9 र 10 को स्टुडेन्टहरूको लागि यो स्पेसल्ली है त। क्लास 7, 8, 9 र 10 को स्टुडेन्ट्सहरूको लागि यो केमिकल फर्मुला एकदम इम्पोर्टेन्ट हुन्छ। यसको बेसिक कन्सेप्ट भन्छु सुरुमा। केमिकल फर्मुला भनेको के हो, यो केमिकल फर्मुला किन जान्नुपर्छ, यो केमिकल फर्मुलाहरू जानेर के फाइदा, त्यसको बारेमा भन्छु। त्यसपछि म भिडियो फर्दर स्टार्ट गर्छु। सबैले सुन्नुहोस्, केमिकल फर्मुला भनेको के हो भने कुनै पनि सब्स्टेन्सलाई रिप्रेजेन्ट गर्नको लागि युज गरिने सिम्पल एक्सप्रेसन हो। जस्तो कि तपाईहरुलाई थाहा छ, मैले भन्छु सोडियम क्लोराइड। यो सोडियम क्लोराइड भनेको के हो भन्नुस् त। यो सोडियम क्लोराइड भनेको हामीले खाने नुन हो, कमन सल्ट भन्छौँ नि जुन। यो सोडियम क्लोराइडको केमिकल फर्मुला के हो भने हामीले यसमा हेर्नुपर्छ यसको कन्स्टिट्युएन्ट एटम्सहरू के छ अथवा कन्स्टिट्युएन्ट एलिमेन्ट्सहरू के छ। कन्स्टिट्युएन्ट भनेको यो केबाट बनेको छ भन्न खोजेको। यहाँ हेर्नुस्, सोडियम क्लोराइड एउटा सोडियम र अर्को क्लोरिनबाट बनेको रहेछ क्लोराइड भनेपछि यसको लागि मैले केमिकल फर्मुला लेखेँ भने यस्तो हुन्छ, NaCl हुन्छ। NaCl हुन्छ। यो सोडियम क्लोराइडको लागि मैले केमिकल फर्मुला लेखेँ भने जहाँ यो Na भनेको सोडियम हो, Cl भनेको क्लोराइड हो। तपाईहरुलाई यो पनि थाहा होला, कुनै पनि कम्पाउन्ड बन्नको लागि एलिमेन्ट्सहरू रियाक्सनबाट बन्ने हो, अनि त्यो एलिमेन्ट्सहरू आयोनको फर्ममा। जस्तै यो सोडियम हेर्नुस् त मेटल प्लसको फर्ममा, यो क्लोरिन माइनसको फर्ममा, Na प्लस र Cl माइनस कम्बाइन्ड भएको भएर NaCl बनेको प्लस र माइनस चार्ज न्युट्रलाइज भएर। त्यही भएर यो च्याप्टरमा हामी के पढ्छौँ जेनरली भन्नु होला भने कुनै पनि सब्स्टेन्सको केमिकल फर्मुला कसरी निकाल्ने भनेर पढ्छौँ। यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ, यसको लागि तपाईहरुले याद गर्नुपर्ने हुन्छ 1 देखि 20 सम्मका एलिमेन्ट्सहरू। पेरियोडिक टेबलमा त एलिमेन्ट्सहरूलाई पेरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई कसरी अरेन्ज गरिएको छ, तिनीहरूको एटोमिक नम्बरको बेसिसमा। एटोमिक नम्बर भनेको जेनरली इट रिप्रेजेन्ट्स द नम्बर अफ प्रोटोन अफ द्याट एटम। अब तपाईहरुले सुरुमा के गर्नुपर्ने हुन्छ भने 1 देखि 20 सम्मको एलिमेन्टहरू याद गर्नुपर्ने हुन्छ, तिनीहरूको नाम सहित सिम्बल। म यहाँ तपाईहरुलाई त्यसको सिम्बल मात्र लेखिदिन्छु, नाम लेख्दिन्न। नम्बर 1 मा पर्छ H भनेको हाइड्रोजन। नम्बर 2 मा पर्छ हिलियमको सिम्बल के हो त He। नम्बर 3 मा पर्छ लिथियमको सिम्बल Li। नम्बर 4 मा पर्छ बेरिलियमको सिम्बल Be। नम्बर 5 मा पर्छ बोरोनको सिम्बल B। नम्बर 6 मा पर्छ कार्बनको सिम्बल C। के पर्दो रहेछ 1 देखि 6 सम्म हेर्नुस् त। नम्बर 1 मा पर्दो रहेछ हाइड्रोजनको सिम्बल H। नम्बर 2 मा पर्दो रहेछ हिलियमको सिम्बल He। 3 मा लिथियम, 4 मा बेरिलियम, 5 मा बोरोन र नम्बर 6 मा पर्दो रहेछ कार्बन। त्यसैगरी हेर्नुस्, नम्बर 7 मा पर्छ नाइट्रोजन। नम्बर 8 मा पर्छ अक्सिजन। नम्बर 9 मा पर्छ फ्लोरिनको सिम्बल F। नम्बर 10 मा पर्छ नियोनको सिम्बल Ne। नम्बर 11 मा पर्छ सोडियमको सिम्बल S होइन नि, फेरि Na हो है त। नम्बर 12 मा पर्छ म्याग्नेसियम। नम्बर 13 मा पर्छ एल्युमिनियम। ल हेर्नुस् त 1 देखि 13 सम्म के रहेछ एकचोटि रिभाइज गरौँ। तपाईहरुले यसको नोट बनाउनु होला है त। सजिलो हुन्छ। नम्बर 1 मा हाइड्रोजन, 2 मा हिलियम, 3 मा लिथियम, 4 मा बेरिलियम, 5 मा बोरोनको सिम्बल के हो त B। 6 मा कार्बन, 7 मा नाइट्रोजन, 8 मा अक्सिजन, 9 मा फ्लोरिन, 10 मा नियोन, 11 मा सोडियम, 12 मा म्याग्नेसियम, 13 मा एल्युमिनियम पर्दो रहेछ। अब बाँकी म 20 सम्म लेखाउँछु, त्यसपछि फर्दर भन्छु। यति बुझ्नु भयो सबैले? त्यसो भए अब मैले यसलाई इरेज गरिदिएँ। अब हेर्नुस्, 13 सम्म लेखाएको थिएँ। 13 मा के थियो एल्युमिनियम। अब 14 मा लेखाउँछु। 14 मा पर्छ सिलिकन। 15 मा पर्छ फस्फोरस। 16 मा पर्छ सल्फरको सिम्बल S। 17 मा पर्छ क्लोरिन।
क्लोरिनको सिम्बल Cl, 18 मा पर्छ आर्गन, आर्गनको सिम्बल Ar, 19 मा पर्छ पोटासियम, पोटासियमको सिम्बल PO होइन नि, फेरि पोटासियमको सिम्बल K है त। 20 मा पर्छ क्याल्सियम Ca, 20 मा पर्छ क्याल्सियम Ca। अब तपाईहरुले 1 देखि 20 सम्मको एलिमेन्ट्सहरुको नाम जान्नु पर्यो, नाम पुरै कन्ठै हुनु पर्यो, याद हुनु पर्यो। जस्तै मैले तपाईहरुलाई भने भाइ बहिनीहरु नम्बर 15 मा के पर्छ भने तपाईहरुले आँखा चिम्लेर भन्न सक्नु पर्यो नम्बर 15 मा फस्फोरस पर्छ भनेर। नम्बर 7 मा के पर्छ भनेर सोधे भने नम्बर 7 मा नाइट्रोजन पर्छ भनेर तपाईहरुले भन्न सक्नु पर्यो। यो त भयो 1 देखि 20 सम्मको एलिमेन्ट्सहरुको नाम, कुन कति नम्बरमा पर्छ त्यो सबै तपाईहरुले जान्नु पर्यो। ओके, त्यसपछि अब के त यति जानेर फर्मुला आयो भन्दाखेरि अझै तपाईहरुलाई यति जानेर फर्मुला आएको छैन। यसको लागि तपाईहरुले एउटा चीज जान्नु पर्ने छ, भ्यालेन्सी। भ्यालेन्सी भ्यालेन्सी भनेको के हो त भन्दाखेरि कुनै पनि एलिमेन्टले केमिकल रियाक्सनमा पार्टिसिपेट हुँदाखेरि आफ्नो कतिवटा इलेक्ट्रोनहरु युज गर्छ, त्यसलाई नै हामी जेनरली भन्छौं भ्यालेन्सी। भ्यालेन्सीको डेफिनेसन के हुन्छ भने द नम्बर अफ इलेक्ट्रोन taking part in chemical reaction for a particular element is called valency। कुनै पनि एलिमेन्टको कतिवटा इलेक्ट्रोन चाहिँ केमिकल रियाक्सनमा पार्टिसिपेट भइरहेको छ, त्यसलाई भन्छौं भ्यालेन्सी। यो भ्यालेन्सी कति हो भन्ने कुरा थाहा पाउनको लागि तपाईहरुलाई सुरुमा त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन जान्नुपर्छ, एटमको इलेक्ट्रोनिक कन्फिगुरेसन जान्नुपर्ने हुन्छ। यो इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको के हो भने कुनै पनि एटममा भएको इलेक्ट्रोनहरु कसरी डिस्ट्रिब्युट भएर बसेको छ त्यो जान्नुपर्छ। अब कुनै पनि एटममा भएको इलेक्ट्रोनहरु कसरी डिस्ट्रिब्युट भएर बसेको छ भनेर जान्नको लागि सुरुमा तपाईलाई त्यसको एटोमिक स्ट्रक्चरको बारेमा अलिकति ज्ञान हुनु पर्यो। यो एटोमिक स्ट्रक्चर भनेको चाहिँ खासमा के हो यसको बारेमा अलिकति भनिदिन्छु। एटोमिक स्ट्रक्चर यहाँ हेर्नुस् त नामै के छ, एटोमिक भनेपछि यो भन्न खोजेको एटमको भन्न खोजेको, एटमको स्ट्रक्चर भन्न खोजेको, एटोमिक भनेको रहेछ त एटमको स्ट्रक्चर भन्न खोजेको। एटम भनेको के हो रे, कुनै पनि एलिमेन्टको सबभन्दा स्मलेस्ट पार्ट हो। फन्डामेन्टल पार्ट अफ एलिमेन्ट इज कल्ड एटम। फन्डामेन्टल पार्ट अफ एलिमेन्ट हो, फन्डामेन्टल पार्ट अफ एलिमेन्ट हो एटम भनेको, सबभन्दा स्मलेस्ट पार्ट भन्न खोजेको है त। फन्डामेन्टल पार्ट अफ एलिमेन्ट इज कल्ड एटम भनेर लेख्नुस् तपाईहरुले डेफिनेसन एक्जाममा सोध्यो भने। अब यो एटोमिक स्ट्रक्चर कसरी बनाउने भन्ने बारेमा डिस्कस गर्छु म, त्यसको लागि मैले नेक्स्ट स्लाइड लिए। ओके, अब यहाँ हेर्नुस् सबैले, कुनै पनि एटमको स्ट्रक्चर हेर्ने हो भने त्यसमा दुईटा पार्ट हुन्छ। यो सेन्टरको पार्टलाई म भन्छु न्यूक्लियस, न्यूक्लियस सेन्टरको पार्टलाई हामीले भन्छौं न्यूक्लियस है त। एक सेकेन्ड, ओके ल, यहाँ हेर्नुस् फेरि बनाएँ मैले, कुनै पनि एउटा एलिमेन्टको यो सेन्टरको पार्टलाई हामी भन्छौं न्यूक्लियस, न्यूक्लियस। यो न्यूक्लियस भित्र के हुन्छ भन्यो भने तपाईहरुले भन्ने न्यूक्लियस भित्र हुन्छ प्रोटोन, अर्को न्यूट्रोन, P+N भनेर सम्झिने, प्रोटोन र न्यूट्रोन हुने भयो न्यूक्लियस भित्र। यो न्यूक्लियसले कहिले पनि रियाक्सनमा भाग लिँदैन सिम्पल केमिकल रियाक्सन्सहरुमा। पछि गएर तपाईहरुले न्यूक्लियर केमिस्ट्री भनेर पढ्नुहुन्छ, त्यसमा न्यूक्लियसले रियाक्सनमा पार्टिसिपेट गर्छ, तर त्यो छुट्टै कुरा हो। त्यही भएर सम्झिनुस् तपाईहरुले जेनरली यो न्यूक्लियसमा भएको प्रोटोन र न्यूट्रोनहरुले केमिकल रियाक्सनमा पार्ट गर्दैन। यो त बिचको सेन्टरको कोर पार्ट भयो न्यूक्लियस। तपाईहरुलाई सोधिन्छ एक्जाममा व्हाट इज न्यूक्लियस भन्यो भने द सेन्टर कोर पार्ट अफ एटम इज कल्ड न्यूक्लियस। इट इज कम्पोज्ड अफ प्रोटोन एन्ड न्यूट्रोन। P भनेको प्रोटोन, N भनेको न्यूट्रोन, यो दुईटालाई कम्बाइनली भन्नु पर्यो भने न्यूक्लियोन भन्ने। के भन्ने रे, न्यूक्लियोन। न्यूक्लियन भनेको न्यूक्लियसको कन्स्टिट्युएन्टहरु। व्हाट आर न्यूक्लियोन्स भन्यो भने न्यूक्लियोन्स आर कन्स्टिट्युएन्ट पार्टिकल्स अफ न्यूक्लियस। न्यूक्लियसलाई बनाउने पार्टिकलहरुलाई न्यूक्लियोन। यो त सेन्टरको कुरा भयो। अब यसको पेरिफेरीमा हुन्छ अर्बिट, अर्बिट
हेर्नुहोस् है सबैले, यसको पेरिफेरीमा हुन्छ यसरी अर्बिटहरू, अनि यो अर्बिटमा इलेक्ट्रोनहरू रिभल्भ गरिरहेको हुन्छ। यो अर्बिटहरू बनाए जस्तै यो फर्स्ट अर्बिट, यो सेकेन्ड अर्बिट, यो थर्ड अर्बिट, अनि यो अर्बिटमा इलेक्ट्रोनहरू यसरी रिभल्भ गरिरहेको हुन्छ। इलेक्ट्रोनहरू यसरी रिभल्भ गरिरहेको हुन्छ, यो अर्बिटमा, सबै अर्बिटमा इलेक्ट्रोनहरू हुन्छ। त्यसो भए तपाईहरुलाई के थाहा भयो भने कुनै पनि एटमको स्ट्रक्चर हेर्ने हो भने मेनली दुईटा पार्ट्स हुँदो रहेछ। सेन्टरमा हुँदो रहेछ न्युक्लियस, न्युक्लियसमा हुँदो रहेछ प्रोटोन र न्युट्रोन, प्रोटोन र न्युट्रोन, प्रोटोन र न्युट्रोनलाई कम्बाइनली भन्नु पर्यो भने हामीले भन्ने के न्युक्लियन्स, बिकज दिज आर कन्स्टिट्युएन्ट अफ न्युक्लियस। न्युक्लियसको कन्स्टिट्युएन्ट हो, कम्पोनेन्ट्सहरू हो। यो न्युक्लियसको वरिपरि के हुँदो रहेछ, अर्बिटहरू हुँदो रहेछ, अनि अर्बिटमा इलेक्ट्रोनहरू रिभल्भ गर्दो रहेछ भनेको घुम्दो रहेछ न्युक्लियसको वरिपरि। अब यो इलेक्ट्रोनहरू अर्बिटमा किन घुम्यो त्यसको बारेमा अलिकति कुरा भन्छु, तपाईहरुले धेरै डिटेलमा जान्नु पर्दैन। यहाँ मैले जति पनि भने तपाईहरुलाई प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनलाई हामी भन्छौँ सब एटोमिक पार्टिकल्सहरू। के भन्छौँ रे भाइ बहिनीहरू, सब एटोमिक पार्टिकल्सहरू। सब एटोमिक पार्टिकल, सबको मतलब के हो भन्नुस् त? एटोमिक पार्टिकल्स भनेको त एटममा भएको पार्टिकलहरू हो। यो सबको मतलब के हो? तपाईहरुले भन्नुहुन्छ युनिट भन्नुहुन्छ, त्यसपछि सब युनिट भन्नुहुन्छ, मतलब युनिट भन्दा पनि सानो चिज। त्यस्तै एटम भन्दा पनि सानो चिजलाई भन्छौँ सब एटोमिक। जेनरली यो अगाडिपट्टि प्रिफिक्समा सब लाग्यो भने सम्झिनु, अलिकति सानो चिजलाई जनाइरहेछ, अलिकति स्मल चिजलाई। सब एटोमिक भनेको एटम भन्दा पनि सानो पार्ट के हो भनेको, मतलब एटम के मिलेर बनेको छ भन्न खोजेको। प्रोटोन छ, न्युट्रोन छ, इलेक्ट्रोन छ। प्रोटोन र न्युट्रोन कहाँ छ त? सेन्टरमा छ। त्यो तपाईहरुले बुझिसक्नुभयो। प्रोटोन इज पोजिटिभली चार्ज पार्टिकल, प्रोटोनको चार्ज पोजिटिभ हुन्छ। न्युट्रोन इज चार्जलेस पार्टिकल, मैले 0 लेखिदिएँ। एन्ड इलेक्ट्रोन इज नेगेटिभली चार्ज पार्टिकल, ई माइनस लेख्ने चलन छ। प्रोटोनलाई पी प्लस पनि लेख्छौँ। इलेक्ट्रोन कस्तो चार्ज रे? नेगेटिभली चार्ज पार्टिकल भनेको इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। यहाँ मैले फिगरमा देखाएको जस्तै प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, न्युट्रोनमा कुनै पनि चार्ज हुँदैन। यति बुझ्नुभयो होला। अब यो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन भनेको जेनरल आइडिया त बुझ्नुभयो। अब यो प्रोटोन, न्युट्रोन र इलेक्ट्रोनको बारेमा अझै अलिकति भन्छु, सबैले सुन्नु होला। मैले अघि 1 2 3 4 5 6 गरेर 20 सम्म एलिमेन्ट्सहरूलाई राखेको थिएँ। त्यो केसको बेसिसमा क्लासिफाई गरे हो त? मोडर्न पिरियोडिक टेबलमा चाहिँ एटोमिक नम्बरको बेसिसमा क्लासिफाई गरे हो। त्यो एटोमिक नम्बर, कुनै पनि एलिमेन्टको एटोमिक नम्बर भनेको के हो भनेर तपाईहरुलाई सोध्यो भने तपाईहरुले भन्नुस् एटोमिक नम्बर भनेको त्यो एलिमेन्टमा भएको नम्बर अफ प्रोटोन हो भनेर, नम्बर अफ प्रोटोन हो भनेर। बुझ्नुभयो? द एटोमिक नम्बर रिप्रेजेन्ट्स द नम्बर अफ प्रोटोन प्रेजेन्ट इन द्याट पर्टिकुलर एलिमेन्ट। जस्तै मैले तपाईहरुलाई भने हाइड्रोजन, हाइड्रोजनको एटोमिक नम्बर कति भने तपाईले भन्नुहुन्छ 1। यो 1 के हो त? हाइड्रोजनमा भएको प्रोटोनको नम्बर हो। बुझ्नुभयो? 15 मा पर्छ फस्फोरस, फस्फोरसमा नम्बर अफ प्रोटोन कति रहेछ भन्नुस्? 15। 20 मा पर्छ क्याल्सियम, क्याल्सियममा नम्बर अफ प्रोटोन कति रहेछ? 20। त्यसो भए यो प्रोटोन भनेको के रहेछ त? कुनै पनि एलिमेन्टमा भएको नम्बर अफ एटोमिक नम्बर भनेको के रहेछ त? कुनै पनि एलिमेन्टमा भएको नम्बर अफ प्रोटोन। त्यसो भए तपाईले सम्झिनुस् फेरि अर्को कुरा, प्रोटोन र इलेक्ट्रोनको नम्बर जहिले पनि इक्वल हुन्छ कुनै एउटा एटममा। एटममा है त, मैले आयनको कुरा गरिरहेको छैन, एटममा। कुनै पनि एटममा प्रोटोन र न्युट्रोनको नम्बर जहिले पनि इक्वल हुन्छ। जस्तो कि फस्फोरसमा हेर्नुस् त 15 वटा प्रोटोन, 15 वटा इलेक्ट्रोन। अब यसरी सम्झिनुस् जति नम्बरमा पर्छ त्यतिवटा इलेक्ट्रोन। जस्तै मैले 11 मा के पर्छ भने सोडियम, सोडियममा कतिवटा प्रोटोन? 11 वटै। कतिवटा इलेक्ट्रोन? 11 वटै। ओके, यति बुझ्नुभयो? अब एनमा जाउँ। एन भनेको के जनाएको थिएँ मैले? एन भनेको न्युट्रोन। न्युट्रोन, न्युट्रोन भनेको के हो त? चार्जलेस पार्टिकल हो, त्यो त थाहा पाउनुभयो। यो न्युट्रोनको नम्बर कति त? के यो प्रोटोनको नम्बरसँग इक्वल हुन्छ? अथवा प्रोटोन र इलेक्ट्रोन सेम भयो, इलेक्ट्रोनको नम्बरसँग इक्वल हुन्छ
भनेर सोद्धाखेरि यो न्युट्रोनको नम्बर चाहिँ भेरिएबल हुन सक्छ। मतलब प्रोटोन र इलेक्ट्रोनको नम्बरसँग नमिलेर अलिकति फरक हुन पनि सक्छ। त्यही भएर मैले तपाईहरुलाई यो न्युट्रोनको नम्बर याद गर्नको लागि 1 देखि 20 सम्मको लागि 1 देखि 20 सम्मको लागि मात्रै यो 1 देखि 20 सम्मको लागि एउटा ट्रिक बनाएको छु। यो सर्टकट ट्रिकबाट तपाईहरुले सम्झिन सक्नुहुन्छ कतिवटा न्युट्रोनको नम्बर भनेर। खासै तपाईहरुलाई यो न्युट्रोनको नम्बर चाहिँदैन, तैपनि याद गर्नुभयो भने राम्रो। 1 मा ट्रिक लेख्छु, इभन मा छ भने इक्वल, इभन छ भने इक्वल। अहिले म बुझाउँछु यो के इभन छ भने इक्वल एक्सेप्ट, यसमा दुईटा एक्सेप्सन छ। एक्सेप्ट बेरिलियम 5 आर्गन 22 भनेर सम्झिनुस्। बेरिलियम 5 आर्गनको सिम्बल के हो त AR, आर्गनमा 22। अब सम्झिनुस् इभन भनेको थाहा छँदैछ तपाईलाई 2 4 6 सब जति पनि जोड नम्बरहरू। इभन आयो भने जति नम्बरमा पर्छ त्यतिवटै न्युट्रोन रे एक्सेप्ट बेरिलियम र आर्गन। किनकि बेरिलियम कतिमा पर्छ भन्नुस् त 4, यसमा चाहिँ 5 वटा न्युट्रोन हुँदो रहेछ, यो याद गर्नु पर्यो तपाईहरुले। अनि आर्गन पर्छ तपाईहरुको 18 मा, यसमा चाहिँ 22 वटा न्युट्रोन हुँदो रहेछ भनेर याद गर्नु पर्यो। अरुमा यो ट्रिक मिल्छ 20 सम्म। जस्तो कि मैले भने 10 मा पर्छ नियोन, नियोनमा कतिवटा न्युट्रोन पर्छ भन्यो भने तपाईले डाइरेक्ट भनिदिने कति नम्बरमा पर्छ 10, त्यसभए यसमा न्युट्रोन पनि 10। त्यसभए ट्रिक के भयो त जोडमा सबै बराबर अथवा इभनमा इक्वल नम्बर अफ न्युट्रोन एक्सेप्ट बेरिलियममा 5 आर्गनमा 22 भनेर सम्झिनुस्। यति सक्नुहुन्छ सबैले? ओके, अब मैले क्लियर गरे। त्यसपछि अडमा गए। अब म अडमा, अड भनेको के हो त बिजोड नम्बरमा पर्ने एटमहरु, जस्तो कि 1 3 5 7 मा पर्ने। यसको लागि पनि एउटा ट्रिक छ। अघि मैले इभनमा के भनेको थिएँ इक्वल, अडमा के गर्ने +1 गर्ने, एउटाले बढी भनेको। जस्तो कि मैले तपाईलाई सोधे लिथियममा कतिवटा नम्बर अफ न्युट्रोन भनेर सोधे। लिथियम भनेको Li, लिथियममा कतिवटा न्युट्रोन भनेर सोधे। तपाई भन्नुहुन्छ लिथियम पर्छ नम्बर 3 मा, यसमा न्युट्रोनको नम्बर कति भनेर सोध्नु भयो भने मैले सोधे भने तपाईहरुले भन्नुहुन्छ यो लिथियम त 3 मा, त्यसभए अड मैले भर्खर भनेको छु अडमा एउटा एड गरेर भन्ने 3 + 1 = के भयो त 4। तर यसमा पनि दुईटा एक्सेप्सन छ। यसको एक्सेप्सन के हो भन्दाखेरि हाइड्रोजनमा 0 न्युट्रोन, नाइट्रोजनमा 7 वटा न्युट्रोन। के हो रे हाइड्रोजनमा न्युट्रोनको नम्बर 0, नाइट्रोजनमा 7। हेर्नुस् त यो अड 7 नम्बरमा पर्छ, 7 वटै छ, यसमा त 1 एड भएर आएन नि त। भनेपछि नाइट्रोजनलाई इभनको ट्रिकले पनि इभनको ट्रिक चाहिँदो रहेछ, त्यही भएर मैले यसलाई एक्सेप्सनमा राख्दैछु छु। हाइड्रोजन 0, नाइट्रोजन 7। त्यसपछि तपाईहरुले सिक्नुभयो नम्बर अफ प्रोटोन कसरी निकाल्ने, नम्बर अफ इलेक्ट्रोन कसरी निकाल्ने, नम्बर अफ न्युट्रोन कसरी निकाल्ने। तपाईहरुले यति बुझ्नुभयो होला। अब हेर्नुस् अर्को अब के भन्दैछु भने इलेक्ट्रोनहरु किन न्युक्लियसको वरिपरि रिभल्भ गर्छन् भन्ने कुरा सर्टकटमा भन्छु, तपाईले डिटेलमा जान्नु पर्दैन। बिचमा के छ त यो न्युक्लियसलाई मैले प्लस लेखे। किन प्लस लेखे बुझिसक्नु भयो होला, प्रोटोनमा पोजिटिभ चार्ज छ त्यही भएर प्लस लेखे। यसको वरिपरि त के छ अर्बिटहरु छ जहाँ इलेक्ट्रोनहरु के गरिराछ रिभल्भ गरिराछन्। मैले यसरी अर्बिटमा इलेक्ट्रोनहरु रिभल्भ गरेको देखाए। ई माइनस मैले किन लेखेको भन्नुस् त, ई माइनस मैले लेखेको किनकि इलेक्ट्रोनमा के हुन्छ त नेगेटिभ चार्ज हुन्छ। अब तपाईहरुलाई बच्चैदेखि एउटा कुरा के थाहा छ भने प्लस र माइनस भयो भने के हुन्छ त अट्र्याक्सन हुन्छ, मतलब एकले अर्कालाई तान्छन् भनेर थाहा छ होला, अट्र्याक्ट गर्छन्। यदि मैले प्लस र प्लस राखे भने के हुन्छ रिपेल हुन्छ, चार्ज न हो। प्लस प्लस चार्ज भयो भने रिपेल हुन्छ, प्लस माइनस चार्ज भयो भने के हुन्छ अट्र्याक्ट हुन्छ। यस्तै मैले सेम माइनस माइनस चार्ज राखे भने उस्तै चीज जहिले पनि के हुन्छ रिपेल हुन्छ, अपोजिट चीज न अट्र्याक्ट हुन्छ। त्यो त तपाईहरुलाई थाहा छँदैछ। त्यसभए यहाँ हेर्नुस् त यो पोजिटिभ चार्ज प्रोटोनको, नेगेटिभ चार्ज इलेक्ट्रोनको, भनेपछि त यो इलेक्ट्रोन र प्रोटोन बीच के रहेछ हेर्नुस् त फोर्स अफ अट्र्याक्सन रहेछ, मतलब एकले अर्कालाई अट्र्याक्ट गर्दै रहेछन्। फोर्स अफ अट्र्याक्सन रहेछ, एकले अर्कालाई अट्र्याक्ट गर्दै रहेछन्। ड्यू टू दिस इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन इलेक्ट्रोन रिभल्भ्स अराउन्ड द न्युक्लियस इन अर्बिट। यही इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सनले गर्दाखेरि इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि रिभल्भ गर्दै रहेछ, घुम्दै रहेछ अर्बिटमा। यति बुझ्नुभयो सबैले? ओके, यति बुझ्नुभयो भने तपाईहरुलाई चाहिने भन्दा बढी चीज भन्दैछु मैले। त्यसपछि अब तपाईहरुले
त्यसपछि अब तपाईहरुले के पढ्नु पर्यो भने कुनै पनि चीजको पहिला अब एटोमिक स्ट्रक्चर कसरी बनाउने भन्ने कुरा भन्छु म। कुनै पनि एटोमिक स्ट्रक्चर बनाउनको लागि इलेक्ट्रोनहरुलाई अर्बिटमा हुन्छ भनेर मैले भनिसकेको छु। बीचमा के रे प्रोटोन र न्यूट्रोन भएको न्यूक्लियस वरिपरि अर्बिटहरु यसरी हुन्छ। अर्बिटहरु हुन्छ भन्दैमा तपाईले जति मन लाग्यो त्यतिवटा इलेक्ट्रोनहरु थप्न पाइदैन। कुनै पनि अर्बिटमा राख्ने इलेक्ट्रोनहरु फिक्स हुन्छ। अर्बिटको नाम लेख्छु म यहाँ, चारवटा अर्बिट बनाउँछु, 1 2 3। एउटा अर्बिट यहाँनिर थप्दिए ल मैले, थर्ड अर्बिट। यहाँ हेर्नुस् सबैले, फर्स्ट अर्बिटको नाम के, सेकेन्डको नाम एल, थर्डको नाम एम र एन। यसलाई फर्स्टलाई भन्ने तपाईले के सेल, एल सेल, सेल है त, सीएलएल सेल होइन, एसएचईएलएल सेल, के सेल, एल सेल, एमएन, केएलएमएन गरेर सेलको नाम बढ्दै जान्छ। अब तपाईहरुले जान्ने कुनै पनि सेलमा अट्न सक्ने इलेक्ट्रोनको नम्बर चाहिँ बोर-ब्युरी रुलले दिन्छ। त्यसको रुलमा के भनेको छ त, 2n² वटा इलेक्ट्रोनहरु अट्न सक्छ भनेर सम्झिने कुनै पनि सेलमा। कतिवटा इलेक्ट्रोन रे भाइ बहिनीहरु, 2n²। अब यो n भनेको के हो, त्यो सेल जति नम्बरमा पर्छ त्यति। मैले भनेको थिएँ केएलएमएन गरेर गर्नुस् भनेको थिएँ। के कति नम्बरमा पर्यो हेर्नुस् त फर्स्टमा, त्यसपछि के को लागि n को ठाउँमा 1 राख्दिनुस्। 2 × 1 को स्क्वायर कति हुन्छ, 2। त्यसपछि 2 वटा इलेक्ट्रोन अट्न सक्दो रहेछ के सेलमा। यसैगरी तपाईहरुले एल को लागि क्याल्कुलेट गर्नु भने n को ठाउँमा 2 राख्नु पर्यो। 2 × 2 को स्क्वायर कति हुन्छ त, 8 हुन्छ। अनि m को लागि 18 हुन्छ। भनेपछि तपाईले के सम्झिनु भने यसरी सम्झिनु। अब यो सबै 2n² भनेर सम्झिराख्नु पर्दैन, यति सम्झिनु। इलेक्ट्रोनहरु भर्नु पर्यो, इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनु पर्यो भने यसरी सम्झिनु। फर्स्टमा जहिले पनि 2टा इलेक्ट्रोन राख्ने, त्यसपछि 8 वटा राख्ने, त्यसपछि फेरि 8 वटा राख्ने अनि अरु रिमेनिङ राख्ने। अब तपाईहरुलाई यो भन्दा धेरै सम्झिनु पर्दैन किनकि तपाईहरुले गर्नुपर्ने 20 सम्मको। यो 2 + 8 कति भइहाल्यो, 10 भइहाल्यो। यो 8 ले कति भइहाल्यो, 18 भइहाल्यो। अर्को 2 वटा इलेक्ट्रोन त अभियसली अट्छ। भनेपछि 2 8 8 गरेर इलेक्ट्रोनहरु राख्दै जाने 8 को इन्टरभलमा भनेर सम्झिनु। फर्स्टमा 2 राख्ने, त्यसपछि 8 राख्ने, फर्दरमा पनि 8 राख्ने इलेक्ट्रोनहरु भनेर। यो मैले किन सम्झाएको भने ब्यालेन्स निकाल्न सजिलो हुन्छ। ओके, अब एउटा गरेर देखाउँछु, त्यसपछि बुझ्नु भइहाल्छ। ल यहाँ हेर्नुस् सबैले, अब के गर्दैछु भने फर्स्टमा मैले अघि भनेको थिएँ कि सोडियम क्लोराइड, यसको म फर्मुला निकाल्न खोजिरहेको छु क्या। सोडियम क्लोराइडको फर्मुला एकछिनको लागि मलाई थाहा छैन नि त, CHLORID क्लोराइड। यो सोडियम क्लोराइडको फर्मुला के हो भनेर म निकाल्न खोजिरहेको छु। तपाईहरुले सुरुमा यसको फर्मुला जान्नुभन्दा पहिला भ्यालेन्सी जान्नुपर्छ क्या। यसको भ्यालेन्सी कति हो भनेर त्यही कुरा त भनिरहेको थिएँ अघिदेखि मैले, भ्यालेन्सी कसरी निकाल्ने भनेर त्यत्रो लामो कहानी सुनाएको थिएँ। अब सुन्नुस्, सोडियमको सिम्बल के हो रे, अघि भर्खर मैले भनिदिएको छु। सोडियमको सिम्बल हो Na। क्लोरिनको सिम्बल, क्लोराइड भनेको छ तर यो केबाट बनेको, क्लोरिनबाट बनेको, त्यही भएर क्लोरिनको सिम्बल हो Cl। भनिदिनुस् त यो सोडियम कतिमा पर्छ। सोडियम पर्छ भाइ बहिनीहरु 11 नम्बरमा, क्लोरिन पर्छ 17 नम्बरमा, 17 मा। अब यसमा इलेक्ट्रोनहरु फिल त गर्ने हो, म त्यो फिगर बनाएर बस्दिन, यहाँ कमा दिएर फिल गरिदिन्छु। फर्स्टमा 2टा इलेक्ट्रोन राखे, त्यसपछि 8 वटा इलेक्ट्रोन राखे। हेर्नुस् सबैले, यो 2 र 8 लाई एड गर्दा कति हुन्छ भन्नुस् त, 10 हुन्छ। यहाँ कति छ हामीसँग, 11 वटा इलेक्ट्रोन छ, 11 मा पर्छ भन्नुको मतलब। अब कतिवटा इलेक्ट्रोन थप्नु पर्यो विचार गर्नुस् त, यो 11 वटा चाहिने 10 वटा भइसक्यो, एउटा थप्नु पर्यो नि। हो, त्यो एउटा इलेक्ट्रोनलाई यहाँ थर्ड सेलमा राख्नुस् अनि लास्टको इलेक्ट्रोनलाई यसरी गोलो लगाउनुस्। त्यसपछि यो क्लोरिनको लागि पनि सेम प्रोसेस गर्नु त। फर्स्टमा 2टा राखौँ, त्यसपछि 8 वटा राखौँ, कति भयो, 10 भयो। 10 र कति जोड्यो भने 17 हुन्छ, 7। त्यसपछि 7 वटा इलेक्ट्रोन यहाँ राखिदिनुस् अनि यो 7 लाई गोलो लगाउनुस्। अब यो लास्टको इलेक्ट्रोनले डिटरमाइन गर्छ भ्यालेन्सी, किनकि यो लास्टको इलेक्ट्रोनलाई हामी भन्छौँ भ्यालेन्स इलेक्ट्रोन। के भन्छौँ रे, भ्यालेन्स इलेक्ट्रोन भनेको, भ्यालेन्स सेल भनेको लास्टको सेल, लास्टको सेलमा भएको इलेक्ट्रोनलाई के भन्ने, भ्यालेन्स इलेक्ट्रोन। यहाँ हेर्नुस् त, भ्यालेन्स इलेक्ट्रोन कतिवटा, एउटा। सोडियमको लागि, क्लोरिनको लागि भ्यालेन्स इलेक्ट्रोन कतिवटा, 7 वटा। अब यहाँबाट तपाईले के बुझ्नुस् भने यो भ्यालेन्स इलेक्ट्रोन जति छ त्यति भ्यालेन्स चाहिँ होइन नि। फेरि यहाँ हेर्नुस्, सोडियमको भ्यालेन्स इलेक्ट्रोन 1 छ, यसको भ्यालेन्सी कति,
भनेर सोद्धाखेरि तपाईँले अलिकति 1 भन्नु होला यसमा, तर यो क्लोरिनमा 7 भन्न पाउनु हुँदैन। त्यही भएर एउटा यसको लागि मैले एउटा ट्रिक बनाएको छु। ट्रिक के हो भने यहाँ सुन्नुहोस्, लास्टको इलेक्ट्रोन हेर्नुहोस्, यदि लास्टको इलेक्ट्रोन 4 भन्दा कम छ अथवा 4 सँग इक्वल छ भने, के अरे लास्टको इलेक्ट्रोन 4 इक्वल टु 4, के अरे भन्नुहोस् त फेरि, इक्वल टु 4 अर लेस 4 सँग इक्वल अथवा 4 भन्दा कम छ, जस्तै यहाँ हेर्नुहोस् 1 छ भने नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इक्वल्स टु भ्यालेन्सी हुन्छ भनेर सम्झिनुहोस्। नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इक्वल्स टु भ्यालेन्सी भनेर सम्झिनुहोस्। के गर्ने रे, यदि इक्वल टु 4 अथवा 4 भन्दा कम छ भने नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इक्वल्स टु भ्यालेन्सी, जतिवटा भ्यालेन्स इलेक्ट्रोन त्यति नै भ्यालेन्सी हुन्छ भनेर सम्झिनुहोस्। जस्तै यहाँ हेर्नु त, यो 1 भनेको के हो, लेस देन 4 अथवा इक्वल टु 4 हो कि होइन, हो भनेको 4 भन्दा कम हो। त्यसपछि भ्यालेन्सी सोडियमको लागि भ्यालेन्सी कति रहेछ, 1। गुड। यहाँ हेर्नुहोस् त, यो क्लोरिनको कति छ, 7 वटा इलेक्ट्रोन छ। त्यसो भए यसको लागि अर्को ट्रिक भन्नुपर्छ। यति नोट गर्नुहोस्, म अब अर्को ट्रिक भन्छु। यो यदि 4 भन्दा बढी भयो भने भ्यालेन्स इलेक्ट्रोन कसरी भ्यालेन्सी निकाल्ने भनेर। ल यति नोट गर्नु होला, पज गरेर नोट गर्नुभए पनि हुन्छ। अब मैले नेक्स्ट ट्रिक भन्छु। यदि भ्यालेन्स इलेक्ट्रोनको नम्बर 4 भन्दा बढी, मोर देन 4 भन्दा बढी छ भने के गर्ने भनेर सिकाउँछु। 4 भन्दा बढी छ भने भ्यालेन्स इलेक्ट्रोनको नम्बर 8 बाट घटाउने, सबट्र्याक्ट फ्रम 4, 8 बाट घटाउने। जस्तो कि अघि हेर्नुहोस् त, क्लोरिनको केसमा के गरेको थिएँ मैले, 2, 8 र 7 गरेको थिएँ, लास्टमा कति छ हेर्नुहोस् त, 7। यो 7 त 4 भन्दा बढी हो, त्यस भए 8 बाट घटाउने। यहाँ हेर्नुहोस् 8 - 7 गर्नुहोस्, कति हुन्छ, 8 - 7 गरे भने 1 हुन्छ। त्यस भए क्लोरिनको लागि भ्यालेन्सी कति रहेछ हेर्नुहोस् त, 1 रहेछ। क्लोरिनको लागि भ्यालेन्सी 1 रहेछ। यसरी तपाईँहरूले भ्यालेन्सी निकाल्न सक्नुहुन्छ। त्यसो भए केमिकल फर्मुला निकाल्नको लागि फर्स्ट स्टेप के रहेछ भन्नुहोस् त, कुनै पनि इलिमेन्टको पहिला तपाईँहरूले जान्नु पर्यो एटोमिक नम्बर। त्यो एटोमिक नम्बर जानिसकेपछि त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ त्यो निकाल्न जान्नु पर्यो। त्यहाँबाट तपाईँहरूले त्यसको भ्यालेन्सी पत्ता लगाउनु पर्यो। अब यो भ्यालेन्सी पत्ता लगाइसकेपछि त्यसको फर्मुला लेख्न एकदम सजिलो छ। यहाँ हेर्नुहोस् त, म सर्टकटमा लेख्छु। यहाँ सोडियमको भ्यालेन्सी तलपट्टि लेख्छु 1 थियो, अनि यो क्लोरिन यतापट्टि लेख्छु, क्लोरिनको भ्यालेन्सी कति, 1। अब तपाईँहरूलाई मैले एउटा ट्रिक बनाएको छु। ट्रिकको नाम हो क्रिस क्रस मेथड। यहाँ तल लेखेँ, तल हेर्नुहोस् है त, क्रिस क्रस मेथड भनेको क्रस बनाउने भनेर तपाईँहरूले सिक्नुभयो होला नि। क्रस गर्ने, यसमा पनि ठ्याक्कै क्रस गर्ने। के क्रस गर्ने त, भ्यालेन्सीलाई क्रस गर्ने। यहाँ हेर्नुहोस् सोडियमको भ्यालेन्सी कति, 1। कलर चेन्ज गरेँ है त मैले, ओके रेडली। ल सोडियमको भ्यालेन्सी कति हेर्नुहोस् त, 1। क्लोरिनको भ्यालेन्सी कति, 1। त्यसो भए भ्यालेन्सी साटासाट गरौँ त, क्रिस क्रस गरौँ। यो क्लोरिनको भ्यालेन्सी 1 छ, यो मैले सोडियमलाई दिएँ। सोडियमको भ्यालेन्सी 1 छ, यो क्लोरिनलाई दिएँ। अब तपाईँले के गर्नुहोस् भने, यो सोडियम छ, यहाँ हेर्नुहोस् त, यो सोडियम हो, Na भनेको। यो भ्यालेन्सी कुन पाएरले क्लोरिनको पाए, कति पाए त, 1। बेसमा 1 लेख्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् त, क्लोरिनले सोडियमको भ्यालेन्सी 1 पायो। त्यस भए क्लोरिनको बेसमा पनि 1। भाइ बहिनीहरू, यो सोडियमको बेसमा 1 भनेर लेखेको छु नि, यसको मतलब एउटा सोडियम भनेको क्लोरिनको बेसमा 1 लेखेको छु, एउटा क्लोरिन। त्यसो भए त यो बेसमा 1 छ भने तपाईँले लेखिराख्नु पर्दैन, किनकि मैले हेर्नुहोस् त यो ए भनेर लेखेँ भने यो एउटा ए भनेर बुझ्नुहुन्छ आफैले। त्यसो भए यो Na1 भन्नु नै के हो, Na हो। एउटा चिजलाई नम्बर लेखिराख्नु पर्दैन, नम्बर नलेखे पनि त्यो एउटै हो भन्न खोजेको। त्यस भए मैले यो दुईटैको 1 हटाइदिएँ, फर्मुला के आयो हेर्नुहोस् त, यहाँ NaCl। अनि मैले फर्स्टमै तपाईँहरूलाई भनिदिएको थिएँ सोडियम क्लोराइडको फर्मुला हो NaCl भनेर। त्यस भए तपाईँहरूले फर्मुला निकाल्ने, केमिकल फर्मुला निकाल्ने जेनरल टेक्निक त सिक्नुभयो होला। जेनरल टेक्निक सिक्नुभयो, यही हो बेस्ट मेथड। यही हो, तपाईँहरूले सुरुमा के गर्ने, त्यसको एटोमिक नम्बर थाहा पाउने, त्यसको भ्यालेन्सी कति हो थाहा पाउने, अनि भ्यालेन्सी साटासाट गर्ने क्रिस क्रस मेथडबाट। दिस इज वान अफ द इजिएस्ट वे, सबभन्दा सजिलो वेबाट सिकाइदिइरहेको छु मैले तपाईँहरूलाई।
ओके, अब केही इक्जाम्पलहरू गरौँ, त्यसपछि अलिकति कन्फिडेन्स बढ्छ। जस्तै मैले तपाईँलाई भने फर्मुला निकालिदिनुहोस् त म्याग्नेसियम क्लोराइडको। म्याग्नेसियम क्लोराइडको फर्मुला कति हो भनेर सोधिदिएँ। म्याग्नेसियम क्लोराइडको फर्मुला कति हो भनेर मैले तपाईँहरूलाई सोधिदिएँ। अब तपाईँहरूले भन्नुहुन्छ यो म्याग्नेसियमको सिम्बल हो एमजी। हेर्नुहोस् अब कति सजिलो भयो। क्लोरिनको सिम्बल हो सिएल। यो सिम्बल र एटोमिक नम्बर तपाईँले याद गर्नुपर्छ है त। यो म्याग्नेसियमको एटोमिक नम्बर कति हो अरे भनिदिनुहोस् त। तपाईँहरूलाई थाहा पनि होला 12 हो। क्लोरिनको एटोमिक नम्बर त अघि भर्खर गरे नि त, क्लोरिनको कति हो अरे 17 हो। त्यसपछि मैले यो कन्फिगुरेसन हल्का लेखिदिइहालेँ यहाँ 2 8 10 2 12। यो क्लोरिनको कति हो अरे 2 8 10 7 17। भेरी गुड। लास्टको इलेक्ट्रोनलाई गोलो लगाउनुहोस्। यहाँ हेर्नु त 2 छ, यो 4 भन्दा कम भयो। त्यसो भए यसलाई मैले के गरिदिएँ त, यो भ्यालेन्सी म्याग्नेसियमको भ्यालेन्सी यही भयो। यहाँ हेर्नुहोस् त 7 छ, यसलाई 8बाट सबट्र्याक्ट गरिदिनुहोस् त कति आयो 1। त्यसपछि क्लोरिनको भ्यालेन्सी 1। त्यसपछि मैले भ्यालेन्सी तल लेखिदिएँ। म्याग्नेसियमको भ्यालेन्सी रहेछ 2, क्लोरिनको भ्यालेन्सी रहेछ कति हेर्नुहोस् त 1। अनि अर्को मेथड के भनेको थियो, अब त्यसपछि क्रिस क्रस गर्नुहोस् भनेको थिएँ। क्रिस क्रस गर्नुहोस् त म्याग्नेसियमलाई यो क्लोरिनको भ्यालेन्सी दिनुहोस्, क्लोरिनलाई यो म्याग्नेसियमको भ्यालेन्सी दिनुहोस् त। म्याग्नेसियमले कति भ्यालेन्सी पायो हेर्नुहोस् त 1 Mg1। क्लोरिनले कति भ्यालेन्सी पायो हेर्नुहोस् त 2। यो 1 त लेखिरहनु पर्दैन भनेको छु नि त मैले। त्यसो भए MgCl2 कति सजिलो रहेछ हेर्नुहोस् त। MgCl2 रहेछ म्याग्नेसियम क्लोराइडको फर्मुला। बुझ्नुभयो सबैले? MgCl2 रहेछ म्याग्नेसियम क्लोराइडको फर्मुला। अरू पनि गरौँ। यति त जान्नुभयो। अब तपाईँहरूले 2-3टा चिजहरू याद गर्नुहोस्, किनकि सबै चिजहरू चाहिँ डिराइभ गरेर बस्यो भने डिराइभ गर्न त सकिन्छ तर धेरै टाइम लाग्छ। तपाईँहरूले यति चिज याद गर्नुहोस्। हाइड्रोअक्साइड भनेको OH- हो भनेर सम्झिनुहोस्। हाइड्रोअक्साइड भनेको के भनेर सम्झिनुहोस् रे, OH- भनेर। यो माइनसको मतलब के हो, माथिपट्टिको यो माइनसको मतलब के हो थाहा छ? यो चार्ज हो। कस्तो चार्ज छ त्यहाँ हेर्नुहोस् त माइनस। त्यही भएर यो के हो, नेगेटिभली चार्ज रेडिकल हो। नेगेटिभली चार्ज रेडिकल अथवा आयोन हो। यो नेगेटिभली चार्ज आयोनलाई के भन्थ्यौँ सम्झिनुहोस् त, तपाईँहरूले पढिसकेको हुनुपर्छ। यो नेगेटिभली चार्ज आयोनलाई के भन्छौँ? एनआयोन भन्छौँ। एनआयोन भने के रहेछ त? नेगेटिभली चार्ज आयोन। त्यस्तो चार्ज अथवा त्यस्तो केमिकल स्पेसिस जसको टाउकोमा नेगेटिभ चार्ज छ त्यसलाई हामी भन्छौँ एनआयोन। हाइड्रोअक्साइड भनेको OH- हो। यो जतिवटा माइनस छ त्यति नै यसको भ्यालेन्सी। हेर्नुहोस् त एउटा माइनस छ, यसको भ्यालेन्सी तपाईँहरूले सम्झिनुहोस् 1 भनेर। यो कहाँ काम लाग्छ अहिले म भन्छु है त। यसको भ्यालेन्सी कति 1। भ्यालेन्सीमा प्लस माइनस लेखिरहनु पर्दैन। ओके, अर्को हेर्नुहोस् त बाइकार्बोनेट भनेर सम्झिनुहोस्। एउटा बाइकार्बोनेट। यो बाइकार्बोनेटको अर्को नाम पनि छ, यसलाई हाइड्रोजन कार्बोनेट पनि भन्छौँ। सेम कुरा हो। के हो रे? हाइड्रोजन कार्बोनेट भन्नु पनि सेम कुरा हो। बाइकार्बोनेटलाई हाइड्रोजन कार्बोनेट पनि भन्छौँ, सेम कुरा हो। दुईटा नाम हो क्या, नझुक्किनुहोस्। बाइकार्बोनेटलाई हाइड्रोजन कार्बोनेट पनि भन्छौँ। यसको फर्मुला हो यहाँ हेर्नुहोस् त HCO3। H भनेको हाइड्रोजन, C कार्बन, O अक्सिजन हो। थाहा छैन तपाईँहरूलाई, तर यसको पनि के हुन्छ -1। एउटा माइनस हुन्छ। त्यसपछि यसको भ्यालेन्सी कति हो? माइनस चार्ज कतिवटा छ गर्नुहोस् त, एउटा। त्यसपछि यसको पनि भ्यालेन्सी 1 भयो। बाइकार्बोनेट भनेको HCO3- रहेछ, यसको भ्यालेन्सी 1। फर्स्टमा तपाईँहरूले सम्झिनु पर्यो हाइड्रोअक्साइड भनेको OH- यसको भ्यालेन्सी 1। बाइकार्बोनेट भनेको HCO3- यसको भ्यालेन्सी कति 1। यो दुईटै के हो त? एनायन हो। मतलब दुईटैमा चार्ज कस्तो छ? नेगेटिभ चार्ज छ। ओके, यति जान्नुभयो भने तपाईँहरूले धेरै सिकिसक्नुभयो। नातिकन सिक्नुहोस् है त ल। अब त्यसपछि म अर्को भन्छु, कार्बोनेट जान्नुपर्छ तपाईँहरूले। के जान्नुपर्छ रे? कार्बोनेट फर्मुला निकाल्नुहोस् भनेर सोधिरहेको हुन्छ क्या। क्याल्सियम कार्बोनेट, सोडियम कार्बोनेट। तपाईँहरूलाई कार्बोनेट भनेको त थाहा हुनु पर्यो। अब यो कार्बोनेट भनेको चाहिँ CO3 हो। हेर्नुहोस् त अघि बाइकार्बोनेटमा HCO3- थियो,
कार्बोनेटमा चाहिँ दुईटा माइनस आउँछ यसरी माथि CO3 माइनस माइनस, यो पनि के रहेछ नेगेटिभ चार्ज रहेछ, मतलब यो पनि हाम्रो के रहेछ एन आयोन नै रहेछ। अनि त्यसपछि यसको भ्यालेन्सी कति हेर्नुहोस् त, त्यहाँ हेरेर भन्नुहोस् कतिवटा माइनस चार्ज गर्नुहोस् त, एउटा माइनस चार्ज दुईटा माइनस चार्ज, त्यसपछि यसको भ्यालेन्सी कति रहेछ 2, कार्बोनेटको भ्यालेन्सी कति रहेछ 2। ओके, अर्को हेर्नुहोस् सल्फेट SULPHAT सल्फेटको सिम्बल सम्झिनुहोस् SO4 भनेर, यति सम्झिनु पर्छ है तपाईहरुले SO4। यसमा पनि दुईटा माइनस भनेर सम्झिनुहोस्, यो दुईटा माइनसको मतलब के हो भन्नुहोस् त, यो पनि रहेछ तपाईको एनायोन नै। अनि यसको भ्यालेन्सी कति रे माइनस चार्ज कतिवटा छ गन्नुहोस् त, माइनस चार्ज छ दुईटा। तपाईहरुलाई यो अचम्म लागिरा होला यो माइनस चार्जको नम्बर गरेर भ्यालेन्सी कसरी भन्नुभयो भने, यो त एलिमेन्ट होइन नि त हाम्रो, यो रेडिकल हो आयोन हो, त्यही भएर आयोनको भ्यालेन्सी कति भन्यो भने आयोनको भ्यालेन्सीलाई मैले सर्टकटमा लेखेँ V, कति भनेर सोध्यो भने त्यसको नम्बर अफ चार्ज गर्ने हो क्या, के गर्ने रे नम्बर अफ चार्ज, कतिवटा चार्ज छ त्यो गर्ने। जस्तै यहाँ हेर्नुहोस् त सल्फेटमा SO4 माइनस माइनस छ, त्यही भएर भ्यालेन्सी 2, दुईटा माइनस, कार्बोनेटमा दुईटा माइनस, त्यही भएर भ्यालेन्सी 2। यति बुझ्नुभयो सबैले? ओके, भिडियोलाई धेरै लामो बनाउँदिन, एउटा दुईटा क्वेसनहरु गर्दिन्छु, त्यसपछि नेक्स्ट भिडियोमा बाँकी कुराहरु गरौँला। यहाँ हेर्नुस्, जस्तै मलाई भनिदियो सोडियम सल्फेटको फर्मुला के हो भनेर, सोडियम सल्फेटको फर्मुला के हो भनेर SULPHAT सल्फेट। तपाईले यो सोडियमको सिम्बल थाहा छँदैछ Na, यसको भ्यालेन्सी कति रे, अघि भर्खर मैले निकाल्दिएको सोडियमको भ्यालेन्सी 1, सल्फेटको भर्खर मैले सिकाएको के त सल्फेटको सिम्बल SO4, अनि यसको के हो रे भ्यालेन्सी कति त 2, भनेपछि त SO4 माइनस माइनस हो नि त। अब भ्यालेन्सी साटासाट गरिदिनुस्, सोडियमलाई यो 2 दिनुस्, सल्फेटलाई यो 1 दिनुस्, भनेपछि त सोडियम दुईटा Na2 लेख्दिनुस्, सल्फेट त एउटा नै छ Na2SO4। दिस इज द करेक्ट केमिकल फर्मुला फर सोडियम सल्फेट। सोडियम सल्फेटको फर्मुला के हो भने तपाईले भनिदिनुस् Na2SO4। जस्तै एउटा कार्बोनेटको पनि म तपाईहरुलाई गराइदिन्छु, क्याल्सियम कार्बोनेटको फर्मुला के हो भनेर, क्याल्सियम कार्बोनेटको फर्मुला के हो भनेर, क्याल्सियम कार्बोनेटको फर्मुला के हो भनेर, यहाँ हेर्नुस् त क्याल्सियमको सिम्बल के हो, क्याल्सियमको सिम्बल Ca, यसको भ्यालेन्सी 2, कार्बोनेटको सिम्बल CO3, यसको पनि भ्यालेन्सी 2। यहाँ हेर्नुस् त भ्यालेन्सी साटासाट गरिदिनुस् त, क्याल्सियम दुईटा CO3 दुईटा, CO3 पुरालाई दुईटा लेख्नु पर्यो भने यसरी ब्राकेट दिएर 2 लेख्नुस्। अब तपाईहरुले यसमा के गर्न सक्नुहुन्छ, यहाँ हेर्नुस् त यो क्याल्सियम दुईटाको लागि दुईटा कार्बोनेट चाहिन्छ भनेपछि त यो 2 छ, त्यसभए मैले क्याल्सियम एउटा मात्र लिए, Ca मात्रै गरे भने कार्बोनेट पनि एउटा लिनु पर्यो नि त, यसरी सम्झिनुस्। अथवा यो 2 र 2 क्यान्सल भयो, 2 1 जा 2, 2 1 जा 2, 1 1 त लेखिरहनु परेन। त्यसपछि क्याल्सियम कार्बोनेटको फर्मुला के भयो हेर्नुस् त CaCO3। अब तपाईहरुलाई म एउटा दुईटा होमवर्क दिन्छु, त्यसको एन्सर कमेन्टमा गर्नु होला, त्यसपछि बाँकी रहेको कुराहरु गर्दिन्छु नेक्स्ट भिडियोमा। यहाँ हेर्नुस् एउटा, अब यो क्वेशनहरु लेख्नुस्, म्याग्नेसियम सल्फेटको निकाल्नुस्, म्याग्नेसियम सल्फेटको फर्मुला निकाल्नुस् तपाईहरुले, यो होमवर्क है त, म्याग्नेसियम सल्फेटको फर्मुला। अर्को एल्युमिनियम क्लोराइडको फर्मुला निकाल्नुस्, एल्युमिनियम क्लोराइडको फर्मुला निकाल्नुस्, एल्युमिनियम क्लोराइडको फर्मुला निकाल्नुस्, सिलिकन क्लोराइडको फर्मुला निकाल्नुस्, सिलिकन क्लोराइडको फर्मुला निकाल्नुस्, सिलिकन क्लोराइडको फर्मुला निकाल्नुस्। अनि लास्ट एउटा दिन्छु फस्फोरस अक्साइडको फर्मुला निकाल्नुस्। ओके, यति चीज गर्नुस्, त्यसपछि म बाँकी कुराहरु तपाईहरुलाई नेक्स्ट भिडियोमा गराइदिन्छु। अहिले यति नै गरे, बाँकी कुराहरु अब तपाईहरुलाई गाह्रो लागेको टपिक छ भने कमेन्ट गरिदिनु होला, म त्यसमा भिडियो बनाइदिन्छु। ओके, आजलाई यति नै गरे है त मैले।